Hello, Namaste. It's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today, this video is about BBS second year TU or BBS third semester FU for the basis of fundamental of financial management या भनौं फाइनान्स बाट एकदम इम्पोर्टेन्ट च्याप्टर फंडामेंटल अफ रिस्क एन्ड रिटर्न सँग रिलेटेड न्यूमेरिकल मोडल क्वेशन सोलुसन गरेर देखाउने छौं र यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के गरेका थियौं भने यही च्याप्टरमा बेसिस भएर चाहिँ यो च्याप्टरमा हामीले सिक्नु पर्ने इम्पोर्टेन्ट एसेन्शियल फर्मुलाजहरु बारे डिस्कस गरेका थियौं भने आज चाहिँ त्यही फर्मुलाको बेसिसमा रहेर चाहिँ आज हामी पास्ट न्यूमेरिकल मोडल क्वेशन चाहिँ सोलुसन गरेर देखाउने छौं। सो लेट्स स्टार्ट द भिडियो। हामीले यहाँ एउटा क्वेशन राखेका छौं र यो चाहिँ पास्ट क्वेशन हो। यसलाई चाहिँ अब हामी कम्प्लिटली सोलुसन गरेर देखाउने छौं। क्वेशनमा के भन्छ भन्दाखेरि कन्सिडर द फ्लोइङ प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ रेट्स अफ रिटर्न एसोसिएटेड विथ स्टक ए र स्टक बी। हामीलाई स्टक ए र स्टक बी को चाहिँ के टेबल दिएको छ इन द फ्लोइङ टेबल। स्टेट अफ इकोनोमी एउटा आर्थिक वर्षको चाहिँ 1 2 3 इयर दिएको छ र प्रोबेबिलिटी चाहिँ इकोनोमी भनेको स्टेट अफ इकोनोमीमा 1 मा चाहिँ प्रोबेबिलिटी 0.3 अनि 0.4 र 0.3 क्रमशः दिएको छ। फेरि स्टक दुईवटा स्टक दिएका छन्, स्टक ए र बी दिएका छन् र कुनै केसमा चाहिँ स्टक एम अथवा स्टक एन, स्टक एक्स, स्टक जेड जे पनि भन्न सक्छ। सो स्टक ए मा चाहिँ 5%, 10 र 15% दिएको छ, स्टक बी मा चाहिँ 25%, 15 र 5% दिएको छ र क्वेशनले के मागेको छ भन्दाखेरि क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न। ल हेर्नुस् है, एक्सपेक्टेड रिटर्न माग्यो अनि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड बी। स्टक ए को पनि एक्सपेक्टेड रिटर्न र स्टक बी को पनि एक्सपेक्टेड रिटर्न माग्यो। त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन पनि स्टक ए को पनि स्ट्यान्डर्ड डेभिएसन, स्टक बी को पनि स्ट्यान्डर्ड डेभिएसन माग्यो। र बी मा के भन्छ भन्दाखेरि इफ यु फ्रम अ पोर्टफोलियो अफ स्टक ए एन्ड बी कम्प्राइजिङ 70% वेल्थ इन द स्टक ए। ल 70% चाहिँ स्टक ए को वेल्थ छ भनेपछि अब स्टक बी को कति भयो त 30%, किनभने टोटल 100% हुन्छ, 100 मा 70% चाहिँ ए को छ भने बी को चाहिँ बाँकी कति भयो त 30%। यसरी बुझ्नु होला। एन्ड द रेस्ट इन स्टक बी, स्टक बी चाहिँ रेस्ट भनेपछि त्यही 70% चाहिँ ए को हो, बाँकी चाहिँ बी को। त्यसैगरी क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ योर पोर्टफोलियो। पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल भन्यो। र हामीले यो भन्दा अगाडिको भिडियोमा पनि हामीले यिनै कुराहरुको सबैको हामीले फर्मुलाहरु एक्सप्लेन गरेका थियौं र त्यो भिडियो हेरेर चाहिँ यहाँ प्रवेश गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। ओके, अब यसको सोलुसन गरौँ है त। सोलुसन सुरुमा ए नम्बरमा जाउँ। क्याल्कुलेसन of expected return and standard deviation for stock A. For stock A पहिला चाहिँ स्टक ए को चाहिँ हामी के निकाल्नु त क्वेशनले के मागेको छ एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन। सो फर स्टक ए को लागि टेबल बनाऊ। ओके, हामीले चाहिँ अब स्टक ए को लागि चाहिँ हामीले यहाँ टेबल बनाइसक्यौं। क्वेशन अब हामीले के राख्नु पर्छ भने प्रोबेबिलिटी दिएको छ क्वेशनले, सो प्रोबेबिलिटी राख्यौं। प्रोबेबिलिटी कति दिएको छ भन्दाखेरि 0.3, 0.4, 0.3 यो चाहिँ क्वेशनले दिएको कुरा है त। अनि स्टक ए को लागि कति भन्छ त 5%, 10% र 15%। 5%, 10% र 15%। ल यो कुरा चाहिँ क्वेशनले हामीलाई गिवन दिएको भयो। अब त्यसपछि के गर्ने त भन्दाखेरि हामीलाई क्वेशनले मागेको के हो हेर्नुस् त एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए र बी को। स्टक ए को पनि एक्सपेक्टेड रिटर्न, स्टक बी को पनि एक्सपेक्टेड रिटर्न। सो स्टक ए को लागि एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला the expected return on stock A भनौं expected E of R A। अब एक्सपेक्टेड रिटर्न अफ ए को निकाल्दै हुनुहुन्छ भने ए, बी को निकाल्दै हुनुहुन्छ भने बी। एक्सपेक्टेड रिटर्न अफ ए इज इक्वल टु हाम्रो फर्मुला के थियो त समेसन R इन्टु पी हो। सो अब आर के को त भन्दाखेरि ए को भने आर ए, बी को भने बी। सो अब यसको लागि हामीले कलम के बनायो त आर ए इन्टु बी। अब यो आर ए भनेको स्टक ए ले स्टक आर ए ले चाहिँ अब प्रोबेबिलिटी मल्टिप्लाई गर्ने है त। जस्तो यहाँ हेर्नुस् त 5 3 जा 15 भनेपछि 1.5, त्यसैगरी 4 इन्टु 10 भन्यो भने 4 आउँछ, त्यसैगरी 15 into 3 भन्यो भने 4.5
अब यसको लागि चाहिँ अब टोटल गर्ने समेसन RA इन्टु P र यो टोटल जोड्यो भने कति आउँछ त हाम्रो भनेपछि 5 4 9 10% है त ल अब समेसन RA चाहिँ कति रहेछ त 10% हो। यही नै हाम्रो एक्सपेक्टेड रिटर्न अन स्टक A भयो। अब त्यसै गरी अर्को क्वेशनले हामीलाई के भनेको छ त स्ट्यान्डर्ड डेभिएसन A को पनि B को पनि। सो देयरफोर द स्ट्यान्डर्ड डेभिएसन अन स्टक A, स्टक A को स्ट्यान्डर्ड डेभिएसनलाई हामी सिग्मा A ले डिनोट गर्छौं। स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै मैले अर्को भिडियोमा रुट भनेको थिए, रुट समेसन। अब के गर्ने त भन्दाखेरि RA माइनस एक्सपेक्टेड RA का होल स्क्वायर इन्टु प्रोबेबिलिटी P। ल यो चाहिँ हाम्रो फर्मुला हो। अब यही फर्मुलामा चाहिँ बेसिस भएर चाहिँ अब हामी यहाँ टेबल कलम बनाउनु पर्यो। यसको लागि RA माइनस एक्सपेक्टेड RA अनि अर्को कलममा चाहिँ RA माइनस एक्सपेक्टेड RA यो जति आउँछ यसको होल स्क्वायर गरेर चाहिँ यो प्रोबेबिलिटी चाहिँ मल्टिप्लाई गर्ने है त। ल अब RA भनेको चाहिँ क्वेशनले दिएको छ स्टक A को RA कति छ 5 छ। सो यहाँनिर 5 लेख्ने माइनस अब एक्सपेक्टेड RA भनेको हामीले निकाल्यौं, एक्सपेक्टेड RA कति निकाल्यौं 10 निकाल्यौं र 5 माइनस 10 गर्दाखेरि यहाँ कति भयो -5 भयो है त। सो तपाई यहाँ -5 लेख्नु होला। त्यसैगरी RA भनेको 10 छ, 10 माइनस 10 गर्दाखेरि 0। त्यसैगरी RA भनेको 15 माइनस एक्सपेक्टेड RA भनेको 10, 15 माइनस 10 गर्दाखेरि 5 प्लस 5 मा आयो। अब RA माइनस एक्सपेक्टेड RA भनेको -5 र यसको स्क्वायर गर्दाखेरि -5 को स्क्वायर प्लस 25, 25 इन्टु P भनेपछि प्रोबेबिलिटी 25 इन्टु 0.3 गर्नुहुन्छ भने 7.5 आउँछ। त्यसैगरी 0.4 इन्टु अब 0 को स्क्वायर भनेपछि त 0 नै हुन्छ। सो यहाँ 0 भयो। त्यसैगरी RA माइनस एक्सपेक्टेड RA भनेको 5, 5 को स्क्वायर भनेको 25, 25 इन्टु 3 भनेको यो पनि कति आयो त 7.5 आयो। अब यसलाई जोड्यो भने समेसन RA माइनस एक्सपेक्टेड RA का होल स्क्वायर इन्टु P इज इक्वल टु यो जोड्यो भने कति आउँछ त 7 7 14 15 आयो है त 15%। अब हामी यहाँ के गर्छौं त यसलाई चाहिँ रुटमा 15 लेख्छौं र यो क्याल्कुलेसन गर्दाखेरि 3.87% आयो। यो चाहिँ स्टक A को एक्सपेक्टेड रिटर्न अफ A चाहिँ 10% र स्टक A को चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3.87 आयो। ओके, अब हामीले स्टक A को चाहिँ के निकाल्यौं त एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्यौं। त्यसैगरी स्टक B को पनि क्वेशनले के माग्छ त एक्सपेक्टेड रिटर्न पनि स्ट्यान्डर्ड डेभिएसन पनि। अब केही फरक छैन, फर स्टक B लेख्ने र प्रोबेबिलिटी जस्ताको त्यस्तै। अब स्टक A हैन कि अब स्टक B को चाहिँ अमाउन्ट राख्ने, चाहिँ 25 15 र 5 राख्ने। त्यसैगरी RA को ठाउँमा चाहिँ अब RB लेख्ने, त्यसैगरी सबै ठाउँमा RA को ठाउँमा RB लेख्नु होला। अनि एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि समेसन एक्सपेक्टेड RB इज इक्वल टु समेसन RB इन्टु P गर्ने। सेम यो क्वेशन हामीले यो चाहिँ जसरी गर्यौं त्यसरी नै अब फर स्टक B को पनि निकाल्छौं। फर स्टक B को लागि प्रोबेबिलिटी चाहिँ क्वेशनले दिएको छ। अब स्टक B को चाहिँ कति दिएको छ हेर्नुस् त 25%, 15 र 5 भनेको 25% अनि 15% र 5% है त। यो चाहिँ क्वेशनले दिएको। अब R इन्टु P किन गर्ने यसो भन्दाखेरि हामीले चाहिँ निकाल्नु के हो त एक्सपेक्टेड रिटर्न अन स्टक B को है त। स्टक B को लागि चाहिँ अब हामी सम के लेख्छौं त एक्सपेक्टेड रिटर्न अफ B। अघि एक्सपेक्टेड रिटर्न अफ A लेख्यौं, अब चाहिँ हामीले B लेख्ने। त्यसैगरी यहाँ पनि समेसन RB इन्टु P। A को निकाल्दै हुनुहुन्छ भने A, B को निकाल्दै हुनुहुन्छ भने B। जस्तै यहाँ चाहिँ स्टक AB नभनेर X र Y छ भने यहाँ चाहिँ RX लेख्ने अनि Y निकाल्दाखेरि RY लेख्नु होला है त। त्यसैगरी यहाँ पनि RB। ल अब यो एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि के हो त प्रोबेबिलिटीले चाहिँ यो स्टक B लाई चाहिँ मल्टिप्लाई गर्ने। अब यहाँ मल्टिप्लाई गरौँ 25 इन्टु 0.3 भनेको 7.5 अनि 0.4 इन्टु 15 भनेको 6, 5 3 जा 15 भनेको 1.5 र यो टोटल जोड्नु हुन्छ भने 7.5 प्लस 6 प्लस 1.5 गरे भने 718
भनेको 15% आयो है त। ल अब यो चाहिँ के आयो त RB into P, यो भनेको समेसन RB into P। अब यो यही नै के हो त एक्सपेक्टेड रिटर्न हो। सो एक्सपेक्टेड रिटर्न कति रहेछ त 15% रहेछ के को स्टक B को। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको छ र स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि अब RB माइनस एक्सपेक्टेड RB अनि RB माइनस एक्सपेक्टेड RB का होल स्क्वायर इन्टु P गर्ने र यो टोटल जोडेर चाहिँ समेसन RB माइनस एक्सपेक्टेड RB का होल स्क्वायर इन्टु P र फर्मुला चाहिँ के हो त द स्ट्यान्डर्ड डेभिएसन अफ स्टक B लाई हामी सिग्मा B ले डिनोट गर्छौं र यो निकाल्ने फर्मुला रुट ओभर समेसन RB माइनस एक्सपेक्टेड RB का होल स्क्वायर इन्टु P, यो चाहिँ हाम्रो फर्मुला हो र यो फर्मुलालाई चाहिँ भ्याल्यु पुट गर्नको लागि हामीलाई दुईटा कोलमको आवश्यकता पर्छ र यहाँ चाहिँ अब हामीले कसरी निकाल्ने भन्दाखेरि RB भनेको यो क्वेशनले दिएको कति दिएको छ 25। सो यहाँ चाहिँ 25 माइनस एक्सपेक्टेड RB भनेको कति आयो त एक्सपेक्टेड RB 15 आयो। सो 15 गर्ने र 25 माइनस 15 गर्दाखेरि कति आउँछ त हाम्रो 10 आउँछ। सो यहाँ चाहिँ 10 लेख्नु होला है त यसरी। त्यसैगरी स्टक B को RB भनेको 15, 15 माइनस 15 भनेको 0। त्यसैगरी RB भनेको 5, 5 माइनस 15 भनेको माइनस 10। ल अब चाहिँ के गर्ने त RB माइनस एक्सपेक्टेड RB का होल स्क्वायर इन्टु P। अब यो RB माइनस एक्सपेक्टेड RB भनेको 10 भयो। यो 10 को स्क्वायर गरेर चाहिँ प्रोबेबिलिटीलाई चाहिँ मल्टिप्लाई गर्ने। 10 को स्क्वायर 100, 100 इन्टु 3 भनेको 30। ल त्यसैगरी चाहिँ हाम्रो यहाँ 0 छ भने 0 ले त जतिलाई मल्टिप्लाई गर्नुस् 0 नै आउने भयो। त्यसैगरी माइनस 10 को स्क्वायर भनेको 100, 100 इन्टु 0.3 भनेको यहाँ कति आयो त 30 आयो र यो टोटल जोड्दाखेरि समेसन RB माइनस एक्सपेक्टेड RB का होल स्क्वायर इन्टु P गर्दाखेरि 60 आयो है त। ल अब यसलाई चाहिँ हामी फर्मुलामा राखौं। फर्मुला के हो त समेसन RB माइनस एक्सपेक्टेड RB का होल स्क्वायर इन्टु P हो र यो चाहिँ 60 भनेको के हो त भेरिएन्स हो है त। यदि क्वेशनले भेरिएन्स सोध्यो भने यो 60 नै भेरिएन्स हो। रुट हटायो भने भेरिएन्स, रुट भित्र राख्यो भने स्ट्यान्डर्ड डेभिएसन। सो रुट 60 गर्दा 7.75%। ल स्टक B को चाहिँ एक्सपेक्टेड रिटर्न 15% रहेछ र त्यसैगरी चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ स्टक B को चाहिँ कति रहेछ 7.75 रहेछ र यो चाहिँ A नम्बरको आन्सर चाहिँ कम्प्लिट भयो। अब B नम्बरमा के भन्छ त भन्दाखेरि इफ यु फ्रम अ पोर्टफोलियो अफ स्टक A एन्ड B, स्टक A र स्टक B को चाहिँ पोर्टफोलियो comprising 17% wealth in stock A, stock A को चाहिँ 70% and rest in stock B। ल B चाहिँ के गर्छ रेस्ट गर्छ भनेपछि स्टक A को चाहिँ 70% हो भने बाकी 30% चाहिँ के हो त स्टक B हो। टोटल चाहिँ 100 हुन्छ। त्यसैले स्टक A को लागि 70% भयो, स्टक B को लागि चाहिँ 30% भयो है त। अनि त्यसपछि के भन्छ भन्दाखेरि क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अन योर पोर्टफोलियो। पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल भन्छ। अब यसको चाहिँ अब हामी B नम्बरको चाहिँ सोलुसन गर्छौं। अब B नम्बरमा चाहिँ हामीलाई के दियो त वेल्थ A को लागि 70% भन्यो। हेर्नुस् है यहाँ चाहिँ के भन्यो भन्दाखेरि थोरै बुझौं। स्टक A को वेल्थ चाहिँ हामीलाई 70% छ भन्यो र स्टक B चाहिँ के छ भन्छ स्टक B ले चाहिँ के गर्यो त रेस्ट गर्यो भन्छ भने टोटल हाम्रो 100% हुन्छ र 100% मा स्टक A को चाहिँ 70% क्वेशनले तोकेकै छ र स्टक B को ले चाहिँ रेस्ट गर्छ भने बाँकी कति छ त भन्दाखेरि यहाँ त 30% छ। सो यो 30% चाहिँ के को हुन्छ स्टक B को हुन्छ र इफ क्वेशन चाहिँ यदि साइलेन्ट छ भने क्वेशनले चाहिँ तोकेन स्टक A को लागि यति स्टक B को लागि तोकेन भने त्यो बेला के गर्ने स्टक A को लागि पनि 50% र स्टक B को लागि पनि कति हुन्छ 50% हो। यो चाहिँ कन्सेप्ट बुझ्नु होला है त। B नम्बरमा जाउँ। B नम्बरमा चाहिँ हामीलाई वेल्थ अफ A दिएको छ है त वेल्थ अफ A। सो यसलाई हियर B नम्बरमा हामीलाई WA भनौं। छोटकरीमा WA लेखे मैले र WA चाहिँ कति दिएको छ 70%। यो 70% भनेको 0.70। त्यसैगरी WB अब बाँकी कति छ त भन्दाखेरि 70 मा 30% भनेको यो 0.30
0.30। ल अब चाहिँ हामीलाई के मागेको छ क्वेशनले एक्सपेक्टेड रिटर्न है त एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियोको यो पोर्टफोलियोको बेला एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन माग्यो। सो सुरुमा चाहिँ हामी द एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो जसलाई एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियोलाई एक्सपेक्टेड आरपी ले डिनोट गर्छौं है त ई अफ आरपी। सो यसको फर्मुला एक्सपेक्टेड आरए इन्टु डब्ल्युए प्लस एक्सपेक्टेड आरबी इन्टु डब्ल्युबी हाम्रो यो चाहिँ फर्मुला हो। एक्सपेक्टेड आरए चाहिँ हामीले ए नम्बरमा निकालिसकेका छौं। त्यसैगरी डब्ल्युए भनेको क्वेशनले दिएको छ अनि एक्सपेक्टेड आरबी पनि हामीले क्वेशन ए नम्बरमा निकालेका छौं अनि डब्ल्युबी पनि क्वेशनले दिएको छ भनेपछि यहाँ भ्यालु राखौं न त। एक्सपेक्टेड आरए भनेको 10% इन्टु वेट अफ ए भनेको 0.70 प्लस एक्सपेक्टेड आरबी चाहिँ 15% इन्टु वेट अफ बी भनेको 0.30। ल अब 0.70 इन्टु 10 गर्दाखेरि 7 आउँछ प्लस 7% प्लस 15 इन्टु 0.30 भनेको 4.5% र यो टोटल गर्दाखेरि 7 प्लस 4 भनेपछि 11.5%। ल यो चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो ई अफ आरपी चाहिँ कति आयो 11.5%। अब हामीलाई त्यसपछि के सोधेको छ त स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेको छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियोको फर्मुला एकछिन सम्झियौ त। स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियोलाई चाहिँ हामी सिग्मा पी ले डिनोट गर्छौं। यो यसको हाम्रो फर्मुला के हो है एकछिन फर्मुला हेरौं ए डब्ल्युए का स्क्वायर प्लस सिग्मा बी डब्ल्युबी का पनि स्क्वायर प्लस 2COB भनेको कोभेरियन्स 2COB AB इन्टु डब्ल्युए इन्टु डब्ल्युबी हो। यो चाहिँ हाम्रो के हो त फर्मुला हो। अब यो फर्मुलामा चाहिँ हामीलाई यहाँ के छ के निकाल्नु पर्ने छ हेर्नुस् है। सिग्मा ए चाहिँ हामीले निकालेका छौं ठीक छ। वेट अफ ए डब्ल्युए छ अनि सिग्मा बी पनि छ हामीसँग डब्ल्युबी पनि छ। अब सीओबी एबी ल हेर्नुस् यो चाहिँ कोभेरियन्स अफ एबी भनेको ए र बी को चाहिँ कोभेरियन्स छ त छैन हो। अब हामीले यो चाहिँ वर्किङ नोट अथवा हामीले यसको चाहिँ क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। त्यसैगरी वेट अफ ए र वेट अफ बी चाहिँ डब्ल्युए डब्ल्युबी चाहिँ छ भनेपछि अब हामीलाई के छैन त भने यो सीओबी एबी छैन हो। अब यो चाहिँ हामी पहिला सीओबी एबी निकालौं है त अनि त्यसपछि बल्ल हामी स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो चाहिँ निकाल्न सक्छौं। एउटा क्याल्कुलेसन अफ सीओबी एबी क्याल्कुलेसन गर्नको लागि प्रोबेबिलिटी राख्नु होला। त्यसपछि आरए माइनस एक्सपेक्टेड आरए आरबी माइनस एक्सपेक्टेड आरबी अनि आरए माइनस एक्सपेक्टेड आरबी र आरबी माइनस एक्सपेक्टेड आरबी लाई चाहिँ मल्टिप्लाई गरेर फेरि यो प्रोबेबिलिटीलाई पनि मल्टिप्लाई गर्ने। किन यसो गर्ने भन्दाखेरि हाम्रो फर्मुलामा चाहिँ सीओबी एबी छ र सीओबी एबी भनेको कोभेरियन्स अफ एबी। यो निकाल्ने फर्मुला के हो त हाम्रो समेसन आरए माइनस एक्सपेक्टेड आरए त्यसैगरी आरबी माइनस एक्सपेक्टेड आरबी इन्टु पी प्रोबेबिलिटी है त हो। यो चाहिँ हाम्रो फर्मुला हो र यो चाहिँ टोटल गरेपछि बल्ल चाहिँ हाम्रो के आउँछ सीओबी एबी चाहिँ निस्किन्छ हो। त्यसको लागि अब हामी यहाँ चाहिँ भ्यालु राखौं है त। आरए हेर्नुस् है आरए भनेको चाहिँ हाम्रो स्टक ए को हो। स्टक ए को चाहिँ आरए कति छ यो चाहिँ माथि ए नम्बरमा क्याल्कुलेसन गर्दाखेरि हाम्रो टेबल हुन्छ त्यहाँबाट पनि यो भ्यालु चाहिँ हामी निकालेका हुन्छौं त्यहीबाट पनि डाइरेक्ट राख्न सक्नुहुन्छ। तर अहिले चाहिँ मैले ठाउँको अभावले चाहिँ यहाँ मेटेको छु। अब आरए भनेको चाहिँ हेर्नुस् कति छ 5 छ माइनस एक्सपेक्टेड आरए भनेको 5 माइनस एक्सपेक्टेड आरए भनेको चाहिँ कति छ 10। 5 माइनस 10 भनेको कति आयो त माइनस 5 आयो है त। त्यसैगरी आरए भनेको चाहिँ 10 माइनस 10 भनेको 0। त्यसैगरी 15 माइनस 10 भनेको प्लस 5 आयो। त्यसैगरी आरबी को जाउँ। आरबी मा स्टक बी हो 25 हो माइनस एक्सपेक्टेड आरबी भनेको कति छ 15 छ। 25 माइनस 15 भनेको कति आयो त 10 आयो। त्यसैगरी 15 माइनस 15 भनेको 0 अनि 5 माइनस 15 भनेको माइनस 10 आयो। अब के गर्ने त भने जुन यो हामीले आरए माइनस एक्सपेक्टेड आरए आरबी माइनस एक्सपेक्टेड आरबी यो निकालेका छौं। अब यल -5 * 10 गर्ने
अनि फेरि केलाई मल्टिप्लाई गर्ने प्रोबेबिलिटीलाई भनेपछि -5 * 10 * 0.3 गर्ने भनेपछि यसको भ्यालु कति आउँछ त चाहिँ -15 आउने भयो। त्यसैगरी 0 ले त जतिलाई मल्टिप्लाई गरे पनि के आउँछ त 0 नै आउँछ। त्यसैगरी यहाँ पनि कति आउँछ त भने -15 नै आउँछ र यो टोटल जोड्दाखेरि -30 आयो हो। अब चाहिँ यो 2 COB AB मा चाहिँ अब हामी के राख्छौं त -30 राख्छौं। ल अब भ्यालु राखौं। सिग्मा A भनेको सिग्मा A क्वेशन A नम्बरमा हामीले निकालेका छौं 3.87 इन्टु डबल A भनेको 0.70 यसको होल स्क्वायर प्लस यहाँ के गर्नु होला 3.87 इन्टु 0.70 र त्यो आएको जति भ्यालु आउँछ त्यसको स्क्वायर गरेर चाहिँ यहाँ राख्ने प्लस सिग्मा B भनेको सिग्मा 7.75 इन्टु डबल B भनेको 0.30 का होल स्क्वायर प्लस अब 2 फर्मुलाको 2 इन्टु अब COB भनेको कति आएको छ -30 सो मैले ब्र्याकेटमा -30 देखाए इन्टु त्यसपछि चाहिँ डबल A र डबल B दिएको छ। डबल A भनेको हाम्रो 0.70 इन्टु डबल B भनेको 0.30 हो। यो चाहिँ हाम्रो भ्यालु हो। अब यसलाई क्याल्कुलेसन गरौँ। 3.87 इन्टु 0.70 यसलाई मल्टिप्लाई गर्ने र यसको स्क्वायर गर्दाखेरि 7.3387 प्लस अब 7.75 इन्टु 0.30 का स्क्वायर गर्दाखेरि कति आउँछ त भने 5.4056 आयो। यहाँ अगाडि प्लस छ पछाडी के छ त माइनस छ सो प्लस माइनस माइनस हुन्छ यहाँ चाहिँ माइनस गर्ने अनि 3 भनेपछि -30 इन्टु 2 इन्टु 0.70 इन्टु 0.30 गर्दाखेरि 12.6 आउँछ है त 12.60 ल यसलाई टोटल क्याल्कुलेसन गरेर अब यसको आन्सर चाहिँ कति आउँछ भने 0.38 द स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो कति आयो 0.38 त्यो चाहिँ पर्सेन्टमा हुन्छ है त। ल यति गरेपछि चाहिँ अब हाम्रो बी नम्बर पनि कम्प्लिट सोलुसन हुन्छ। यति गरेपछि चाहिँ यो क्वेशन कम्प्लिट सोलुसन हुन्छ। यदि भिडियो मन परेमा कृपया लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू अल द बेस्ट।